भनिन्छ सहगोत्री र बन्धुबान्धव बीच अपनत्वको भावना हुन्छ। ठिक त्यस्तै राजनीतिमा पनि उही सिद्धान्त र दर्शन बोकेका पार्टी बीच एकता हुनु अन्य देशमा रहेको उही सिद्धान्त र दर्शन मिल्ने पार्टीका लागि खुसीको कुरा हो। अहिले नेपालमा दुई ठूला कम्युनिस्ट पार्टीको सहकार्यमा सरकार बन्दा छिमेकी देश चीनको समेत अनुराग बढ्न पुगेको छ। त्यसो त नेपालको कम्युनिस्ट मिल्दा चीन खुसी हुनुमा उसका पनि केही प्राथमिकता र स्वार्थहरू छन्। विशेष गरी नेपालमा राजनीतिक अस्थिरता चुलियो भने बाह्य शक्ति केन्द्रको चलखेल बढ्ने र त्यसले विभिन्न द्वन्द्व सिर्जना गर्ने र अन्ततः त्यसको असर चीनतर्फ नै फर्किने हुँदा ऊ नेपालमा राजनीतिक स्थिरताका लागि नेपालमा रहेका कम्युनिस्ट शक्तिहरू बीच एकता रहिरहोस् भन्ने चाहन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेपालमा कम्युनिस्ट मिल्दा किन हौसिन्छ चीन, के नेपालप्रति चीनको कुनै खास स्वार्थहरू छन्? आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। जब नेपालमा कम्युनिस्ट शक्तिहरू मिल्छन्, उत्तर छिमेकी चीन उत्साहित हुने सामान्य कुरा हो। यी गठजोडमा उसको प्रभाव र संलग्नताको प्रमाणिक तथ्य नभेटिए पनि नेपाली कम्युनिस्ट मिलाउन चीनको भूमिका हुन्छ भन्ने भाष्यलाई यस प्रकारको उत्साहले बल पुर्याउने गर्दछ। 2080 फागुन 21 प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेससँगको सहकार्य तोडेर फेरि एमाले लगायत दलहरूको नयाँ गठबन्धन सरकार बनाएपछि चीन एकपटक फेरि उत्साहित देखिएको छ। अन्तर्राष्ट्रिय वृत्तबाट नयाँ गठबन्धनप्रति आशावादी देखिएको टिप्पणी गर्ने चीन पहिलो राष्ट्र बन्न पुग्यो। चीनिया विदेश मन्त्रालयकी प्रवक्ता माओनिङले नेपालमा नयाँ सत्ता समीकरण बनेको विषय नोट गरेको भन्दै राजनीतिक स्थायित्व कायम हुने आशा र विश्वास लिएको बताइन्। यसअघि 2079 पुस 10 एमालेको समर्थनमा दाहाल तेस्रो पटक प्रधानमन्त्री बन्दा चीन योभन्दा धेरै हौसिएर सक्रियता ह्वात्तै बढाएको थियो। विदेश मन्त्रालयले पत्रकार सम्मेलन गरेरै उनलाई बधाई दियो। 3 वर्षदेखि नखुलेको रसुवागढी केरुङ नाका खोलिदियो। केरुङ हुँदै रेल ल्याउने कुरा नेपाली नेताहरूको भाषणको विषय बनिरहँदा चीनले केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन थाल्यो, जसका लागि चीनिया प्राविधिक टोली काठमाडौँ उत्रियो। 2078 चैत्रमा नेपाल चीन बीच रेलमार्ग सम्भाव्यताको अध्ययन गर्ने सहमति बने पनि त्यो अलपत्र थियो। यस प्रकार चीनिया सक्रियता बढेपछि त्यो गठबन्धन सरकार निर्माणको सन्दर्भमा सीमित भएन, कम्युनिस्ट बीचको सहकार्य चीनिया जित र भारतको हारका रूपमा व्याख्या र विश्लेषण भए। भारत, चीन र नेपालकै मिडिया डिस्कोर्सहरूमा भू राजनीतिक जित हारको कोणबाट टिप्पणी भए। जानकारहरू भन्थे भारत दाहाललाई सत्ता बाहिर राख्न चाहन्थ्यो। नेपालको एउटा प्रबुद्ध नागरिक तबका त खुलेरै उनको नेतृत्वमा सरकार बन्न नहुने वक्तव्यबाजीमै उत्रिएको थियो। काङ्ग्रेस एमाले बीच समीकरण बन्नुपर्छ तर दाहाल प्रधानमन्त्री बन्नु हुँदैन भनेर उतिबेलै थालिएको लभिङ अहिले पनि हुने गर्छ। यो पृष्ठभूमिमा प्रधानमन्त्री बनेका दाहालले काङ्ग्रेससँगको सहकार्य तोडेर फेरि नयाँ गठबन्धन बनाएपछि मूलत दुईवटा प्रश्न उठेका छन्। पहिलो प्रश्न अन्तर्गत एक अर्कालाई धारे हात लगाएर सत्तो सराप गर्ने दाहाल र एमाले अध्यक्ष केपी ओलीलाई कुन स्वार्थले मिलायो? दोस्रो प्रश्नमा माओवादी र एमाले जोड्ने रसायन कतै मेड इन चाइना त होइन? नयाँ गठबन्धन सरकारलाई भू राजनीतिको लेन्सबाट हेर्नु अघि पहिलो प्रश्नमा केन्द्रित रहेर चर्चा गरौँ। माओवादी काङ्ग्रेस गठबन्धन भत्किनु र माओवादी एमाले गठबन्धन बन्नुका पछाडि कतिपय आन्तरिक राजनीतिक कारण पनि छन्। यद्यपि ती कारण प्रधानमन्त्री दाहालले संसदको रोस्ट्रममा उभिएर वर्णन गरे जस्ता मात्रै होइनन्। उनले सहकार्य टुट्नुमा प्रधानमन्त्रीका रूपमा आफूलाई असहयोग गरेको भन्दै दोष जति काङ्ग्रेसमाथि थोपरे। कोशी प्रदेशको मुख्यमन्त्री चुनाव र राष्ट्रिय सभा सदस्य निर्वाचनमा असहयोग, महासमिति बैठकबाट चुनाव अघि गठबन्धन नगर्ने प्रस्ताव पारित, हिन्दू राष्ट्रका पक्षमा हस्ताक्षर अभियान, उपसभापति पूर्णबहादुर खड्काको राजनीतिक दस्तावेजमा माओवादीको सशस्त्र विद्रोहको अवमूल्यन गरिनु लगायतका कारणबाट गठबन्धन तोड्नु परेको उनको दाबी छ। दाहालले अघि सारेका कारणले यी दुई पार्टीबीचको अविश्वास बढाएको साँचो हो, तर यी देखिने कारण मात्रै हुन् जसलाई उनले गतिलो निहुँ बनाए। अरू केही महिना गठबन्धन लम्ब्याउँदा सायद उनले यत्तिका निहुँ पाउने थिएनन्। त्यसैले यो अवसर अहिले नै उपयोग गरेको मान्न सकिन्छ। खासमा दाहाल दुई कुराले प्रेरित भएर गठबन्धन भत्काउने निष्कर्षमा पुगेको देखिन्छ। पहिलो, संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गर्न एमालेलाई प्रतिपक्षमा राख्दा जति कठिन हुन्छ त्यति काङ्ग्रेसलाई राख्दा हुँदैन भन्ने उनको आङ्कलन।
शान्ति प्रक्रियाका अरू धेरै कुरा टुङ्गिए पनि बेपत्ता छानबिन, सत्य निरूपण र मेलमिलाप सम्बन्धी कानुन नबन्दा यो मुद्दा किनारा लागेको छैन। अहिले पनि कैयौं पीडित न्यायको पर्खाइमा छन् भने माओवादी पंक्तिका लागि यो मनोवैज्ञानिक त्रासको विषय बनेको छ। त्यसकारण पनि सरकारमा आएदेखि नै दाहालले यो मुद्दालाई प्रधानता दिएका हुन्। दोस्रो कुरा अन्तर्गत उनले सत्ताको दाउपेचबाट आफ्नो नेतृत्व सक्दो लम्ब्याउने आकांक्षा एकातिर पालेका छन् भने अर्कोतिर यही बीच सांगठनिक र राजनीतिक रूपमा कमजोर हुँदै गएको पार्टीलाई बलियो बनाउने प्रयत्नमा पनि उनी देखिन्छन्। एक्लो माओवादीको पुनर्उदय हुने सम्भावना क्षीण भएको कुरा दाहालले निकै अघि बुझिसकेका थिए। त्यसैले कम्युनिस्ट घटकसँग मिलेर कार्यगत एकता गर्ने, मोर्चाबन्दी गर्ने र अनुकूल हुँदा पार्टी एकता नै गर्ने नीति उनले लिइसकेको जगजाहेर नै छ। समाजवादी मोर्चा बनाएर बढेका उनले अहिले एमालेसँग फेरि सहकार्य गरेर विगतको अभ्यासलाई पुनर्जीवन दिने प्रयत्न थालेका हुन्। यसमा एमाले अध्यक्ष ओली पनि सकारात्मक भएपछि यो गठबन्धन सम्भव भएको हो। गठबन्धनका लागि ओली तयार हुनुका पछाडि पनि केही कारण छन्। पहिलो कारण अन्तर्गत कांग्रेस माओवादी गठबन्धन टुटाउने आग्रह पालेर बसेका ओली अवसरको खोजीमा थिए। उनको यो प्रयत्न चुनाव अघिदेखिकै हो। चुनावपछि कांग्रेस सभापति शेरबहादुर देउवा र दाहाल बीच पहिले को प्रधानमन्त्री बन्ने भन्ने विषयमा मतभेदका कारण उक्त गठबन्धन टुटेको थियो, जसलाई ओलीले भर्तेक गरे र दाहाललाई तेस्रो पटक प्रधानमन्त्री बन्ने मार्ग प्रशस्त गरिदिए। तर ओलीसँग लय नमिलेपछि दाहालले 2 महिनामै फेरि पुरानै गठबन्धन बिउताएर कांग्रेसकै पोल्टामा गए। त्यो तोडले घायल ओली पुनः गठबन्धन टुटाउने दाउपेच र अभ्यासमा थिए। यति बेला उनको आग्रह पूरा हुने अनुकूल अवसर देखियो र उनी तयार भए। दोस्रो कारणमा नयाँ गठबन्धन बन्दै गर्दा ओलीका प्रारम्भिक अभिव्यक्ति र हाउभाउ हेर्दा उनले पनि कम्युनिस्ट शक्ति एकीकृत हुनुपर्ने आवश्यकता बोध गरेको देखिन्छ। माधव नेपाललाई समेट्न कोटेश्वर निवास पुग्नु, त्यसपछि सम्बन्ध सुधार्न भेटघाट बढाउनु, मन्त्रालय भागभण्डामा लचिलो देखिनु, गठबन्धन 4 वर्ष टिकाउने पैरवी गर्नु केही यस्ता संकेत हुन् जसबाट ओलीले अलि परको राजनीतिक लक्ष्य साधेको हुन सक्ने अनुमान गर्न सकिन्छ। हुन त प्रतिष्ठाको लडाईँ, सत्ता मोह, अस्थिर चरित्र भएका यी नेताहरू बीचको सहकार्य कति दिन टिक्ला प्रश्न उत्तिकै पेचिलो छ, किनकि यस अघिका दृष्टान्तहरू स्मरण गर्दा प्रशस्त सन्देह जन्मिन्छन्। यद्यपि आम जनतामा अविश्वास र निराशा बढेको, नयाँ राजनीतिक शक्ति उदाउँदै गरेको, कम्युनिस्ट पार्टीहरू कमजोर हुँदै गरेको सन्दर्भमा एकताको बोध हुनु अस्वाभाविक होइन। केही महिना यता निरन्तर दाहाल र ओली बीच अन्तररङ्ग संवाद चल्नुले पनि यो कदम तात्कालीन स्वार्थबाट मात्रै प्रेरित नभएको हुन सक्छ। त्यसमाथि ओलीले 2074 सालमा जस्तै शक्तिशाली कम्युनिस्ट पार्टीको अध्यक्ष र बलियो प्रधानमन्त्री बन्ने महत्वाकांक्षा पनि पालेका छन्। कम्युनिस्ट बीचको मोर्चाबन्दी वा एकता भएमा त्यस्तो आकांक्षा 2084 मा पूरा हुन पनि सक्छ। त्यसैले उनले यो गठबन्धन मिसन 84 को लक्ष्यबाट प्रेरित भएर गरेका पनि हुन सक्छन्। त्यसमाथि आफ्नो राजनीतिक सुरक्षाबाट चिन्तित माओवादी, एमाले र एकीकृत समाजवादीका दोस्रो पुस्ताका नेताहरूको पार्टी एकता नै गर्नुपर्ने दबाव पनि उत्तिकै छ। यिनै कारणहरूले दाहाल कांग्रेसको नजरमा राजनीतिक बेइमान बन्न तयार भएका हुन् भने ओलीले दाहाल नेपाल झेल्ने जोखिम मोलेका हुन्। तर नयाँ गठबन्धनको अन्तर्य खोतल्दा यी नेताको आकांक्षा वा आग्रहबाट मात्रै भएको निष्कर्ष निकालियो भने त्यो चाहिँ अपूर्ण हुन्छ। यसमा कहीँ न कहीँ भू राजनीतिक प्रभाव छ, जसको पुष्टि 4 दलबीच भएको 8 बुँदे समझदारीले नै गर्छ। 4 दल नयाँ गठबन्धन निर्माणको निष्कर्षमा पुग्नुको एउटा महत्त्वपूर्ण आधार हो सन्तुलित र फराकिलो अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्ने। सहमतिको यो आधारले गम्भीर प्रश्न जन्माउँछ के यस अघिको गठबन्धनले सन्तुलित र फराकिलो अन्तर्राष्ट्रिय सम्बन्धको नीति अंगीकार गरेको थिएन? सहमति पत्रमा यस्तो वाक्यांश राखेर नयाँ गठबन्धनले कुनै चिडिएको अन्तर्राष्ट्रिय शक्तिलाई आश्वस्त रहन सन्देश दिएको त होइन? कूटनीतिक मामिलाका जानकारहरूलाई थाहा छ दाहाल सरकारसँग चिडिएको अन्तर्राष्ट्रिय शक्ति चीन हो। यही सन्देशबाट आश्वस्त भएर सायद चीनले ढिलो नगरी नयाँ गठबन्धनसँग आशावादी रहेको अभिव्यक्ति दियो। प्रधानमन्त्री दाहालको पछिल्लो 15 महिने कूटनीतिक अभ्यास असन्तुलित र एकपाखे बन्दै गएको थियो। हुन त उनले यसबीच भारत, अमेरिका, चीन जस्ता शक्ति राष्ट्रको भ्रमण गरे। संयुक्त राष्ट्रसङ्घ, जलवायु परिवर्तन, असंलग्न परराष्ट्र सम्मेलन लगायत ठूल्ठूला फोरममा सहभागिता जनाए।
हरेक भ्रमणबाट फर्केपछि उनले उपलब्धिका फेहरिस्त पेश गर्दै कूटनीतिक सन्तुलन कायम राखेको, आर्थिक विकास र सहकार्यलाई जोड दिएको, विश्व राजनीतिक मञ्चमा प्रभावकारी उपस्थिति जनाएको आदि सनातनी प्रतिक्रिया दिएकै हुन्। तर प्रो नेपाली हुन्छु भनेर सुरु भएको दाहालको तेस्रो प्रधानमन्त्रीत्व कालको 15 महिने कूटनीतिक सन्तुलन हुन सकेन, किनभने उनी अन्तर्राष्ट्रिय शक्ति केन्द्र रिझाएर सत्ता टिकाउने प्रपञ्चमा बढी केन्द्रित थिए। शक्ति राष्ट्रहरूसँगको सम्बन्धमा उनको अस्थिर चरित्र यसबीच पनि सुध्रिएन। कहिले चीनमुखी, कहिले भारतमुखी भनेर उनीमाथि लाग्दै आएको आरोपलाई गलत साबित गर्न सकेनन्। पहिलो पटक 2065 मा प्रधानमन्त्री हुँदा क्रम भङ्ग गरेको भन्दै विदेश भ्रमण चीनबाट थालेर उनले भारतलाई चिढ्याए। 2073 मा दोस्रो पटक प्रधानमन्त्री हुँदा भारतसँग नजिकिए चीन चिढियो। तेस्रो कार्यकालको प्रारम्भमा चीनसँग नजिक देखिएका उनी पछिल्ला समय भारत अमेरिकी प्रभावमा कति धेरै परे भने उनी चीनलाई पुरै व्यवस्था गर्ने तहमा ओर्लिए। भारत भ्रमणको निम्तोको पर्खाइमा रहेका दाहालले चीनको बुआओ सम्मेलनको निमन्त्रणा स्वीकारेनन् र गएनन्। हुन त उनले निमन्त्रणा दिन गएका चिनिया राजदूतसँगको सल्लाहमै नगएको भनेर बचाउ गर्न खोजे, तर यसबीच चीनसँग भएका यातायात पारवहन सम्झौता, BRI अन्तर्गतका विभिन्न परियोजनाप्रति उदासीनता देखाए। हस्ताक्षर भइसकेका सम्झौता कागजमै सीमित भएपछि चीन रुष्ट थियो। चीन मामिलाका विज्ञहरूले त दाहाल सरकार पछिल्लो कार्यकालमा चीनसँगको सम्बन्धको डोरी चुडिएको निष्कर्ष नै निकाले। निश्चय पनि दाहालले जलविद्युत विकास र विस्तारमा भारतसँग विद्युत व्यापार सम्झौता गरेर बङ्गलादेशलाई विद्युत बेच्ने प्रबन्ध गरेर उल्लेखनीय उपलब्धि कमाए। असंलग्न परराष्ट्र नीतिको पैरवी गरे, तर त्यसले व्यवहारमा सार्थकता पाएन। मुलुकलाई भूराजनीतिक जटिलतामा फस्न नदिने, विदेशी शक्तिको अविच्छिन्न शक्ति क्रीडास्थल बन्न नदिने जुन चुनौती थियो त्यसमा उनी खरो उत्रन सकेनन्। अहिले नयाँ गठबन्धन बनेपछि पनि उनी सामु उही चुनौतीपूर्ण अवस्था छ। हिजो भारत अमेरिकी स्वार्थ समीप जाँदा चीन रुष्ट थियो। आज चीनले सहकार्यका लागि तयार रहेको अभिव्यक्ति दिँदा भारत अमेरिका चनाखो हुन थालेका छन्। भारतीय कूटनीतिक मामिलाका जानकारहरू अहिलेको गठबन्धनलाई नेपाली कम्युनिस्ट मिलाउने चीनको उद्देश्यको कडीका रूपमा विश्लेषण गर्न थालेका छन्। नेपाली कम्युनिस्टसँगको चीनको अनुराग बढ्नुमा उसका केही नेपाली प्राथमिकता र स्वार्थ छन्। चीन नेपालको राजनीतिक स्थिरताको पक्षमा छ। राजनीतिक अस्थिरता चुलियो भने बाह्य शक्ति केन्द्रको चलखेल र प्रभाव बढ्छ। त्यसो हुँदा आफ्नो सुरक्षा चासो कम्प्रोमाइज गर्नुपर्छ भन्ने ठान्छ। निर्वाचित र शक्तिशाली सरकार गठन हुँदा राजनीतिक स्थिरता हुन सक्छ भन्ठानेर उसले कम्युनिस्ट शक्तिहरूको एकताको स्वार्थ पालेको हुनुपर्छ। 2074 मा त्यो प्रयोग सफल भए पनि कम्युनिस्टहरू आफ्नै सत्ता स्वार्थ र इगोका कारण विभाजित भए। विश्व अर्थतन्त्रमा पहिलो हुने दौडमा रहेको चीनको चासो नेपालमा लगानी बढाउने पनि छ। नेपाल हुँदै भारत र दक्षिण एसियाली मुलुकमै आफ्नो उपस्थिति र व्यापार विस्तारको उद्देश्य बोकेको चीनले त्यस कारण पनि BRI कार्यान्वयनलाई जोड दिँदै आएको हो। अन्तर्राष्ट्रिय क्षेत्रीय फोरममा नेपालले आफूलाई समर्थन र सहयोग गरोस् भन्ने आग्रह पनि चीनको रहेको पाइन्छ। यस्तै आग्रह बोकेको भारत चाहिँ नेपाल चीनमुखी नहोस् र आफ्नो प्रभाव क्षेत्रभित्रै रहोस् भन्ने चाहन्छ। नेपालमा अमेरिकी स्वार्थ र भूराजनीतिक उद्देश्यहरू, MCC लगायतका मुद्दामा बढ्दो सक्रियता र सम्बद्ध अधिकारीको श्रृङ्खलाबद्ध भ्रमणले उजागर गरेकै छ। सारमा उत्तर र दक्षिण छिमेक, 7 समुद्र पारीको अमेरिकी लगायत शक्ति राष्ट्रहरूको नेपालमा बढ्दो चहलपहल निगरानीकै तहमा रहेको पाइन्छ। यस्तो जटिल अवस्थामा नयाँ सहयात्रीको साथ लिएर बढेका प्रधानमन्त्री दाहाल सामु भूराजनीतिक सन्तुलन कायम राख्दै गठबन्धनको स्थायित्व कायम गर्ने जबरजस्त चुनौती छ। चीनसँगको इन्गेजमेन्ट बढाइरहँदा भारतसँगको विद्युत व्यापार लगायतका आर्थिक विकास र विस्तारका सहमतिहरू प्रभावित नहुनेतर्फ उनी सचेत हुन सक्नुपर्छ। चीनसँगको टुटेको सम्बन्धको धागो गाँच्दै गर्दा सहमतिमा सन्तुलित र फराकिलो अन्तर्राष्ट्रिय सम्बन्धको नीति अंगीकार गर्ने कुरा लेखेर पुग्दैन, सुझबुझका साथ व्यवहारमै कार्यान्वयन गर्न सक्नुपर्दछ। दर्शक वृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्।
नमस्कार।